नमस्कार हाम्रो आफने टेलिवीजन, तनो टेलिवीजन समाचार स्वागत संविधान र संघीय लोकतान्त्रिक गणतन्त्रलाई बचाउन निष्ठापूर्वक लाग्ने राष्ट्रपति रामचन्द्र पौडेलको भनाई तनहुको नगरपालिका एक मुसी खोला नजिकै सडक भन्दा माथिको जमिन चिरा परेपछि वैकल्पिक मार्गबाट सडक सुचारू आफन्तहरू नै बिचौलिया बन्दा वैदेशिक रोजगारीमा जानेहरू ठगिने क्रम बढेको सामी कार्यक्रम अन्तर्गत आप्रवासी स्रोत केन्द्र तनहुको भनाई र महिला शक्ति विकास केन्द्र नेपालद्वारा सरकारवाला निकायहरूसँग अन्तर्क्रिया महिलाका क्षेत्रमा केन्द्रले गरेको काम महत्त्वपूर्ण भएको नगर प्रमुख न्युपालीको भनाई समाचार आर विस्तारमा राष्ट्रपति रामचन्द्र पौडेलले वर्तमान संविधान र संघीय लोकतान्त्रिक गणतन्त्रलाई बचाउन आफू निष्ठापूर्वक लागिरहने बताएका छन् जनज्योति क्याम्पस विमा तनहको सोह्रौँ वार्षिक उत्सव तथा नवनिर्मित भवन उद्घाटन समारोहलाई सम्बोधन गर्दै उनले शोभनाई व्यक्त गरेका हुन् राजनीतिक अस्थिरताको श्रृङ्खलाले यो देश र व्यवस्थालाई अप्ठ्यारो नहोस् भन्ने आफ्नो चिन्ता रहेको उनले बताए प्रधानमन्त्रीलाई आफूले राजनीतिक अस्थिरताले देश र व्यवस्थालाई अप्ठ्यारो नहोस् भन्ने सुझाव दिएको उनको भनाइ छ यो राजनीतिक अस्थिरताले देशलाई विकासमा बाधा पुर्याएको छ यो कुरा म जहाँ पनि भन्न तयार छु मैले प्रधानमन्त्रीलाई पनि भने, भने, भने अरू त तपाईँहरूको पार्टीहरू गर्नुहोस् मलाई पार्टीहरूको राजनीतिसित केही भन्नु छैन प्रधानमंत्री जब यो भो मोहरि भर पुग्न भा मैं वहाँ लोको राजनीति हो पार्टीर को राजनीति हो इसमें मेरे कहीं भन्न छेन तर मेरे एवटे कुछ अलग चिंता के, के अस्थिरता को श्रृंखला शुरू न हो देश अस्थिर न होस् सीस्टम अस्थिर न व्यवस्था अस्थिर न होस् मा बड़ी चिंता इसे में छ हेर करते जाऊ रिस्टमलाधान बचाने जिमेारीप मगोरा भा किसी ये संविधान को रक्षा ये परिवर्तन कर ये कर तो को रक्षा ये संघीय लोकतांत्रिक गणतंत्र को रक्षा तो जिम्मेवारी मैं कबूल करवक उभने छुपनी म भन्न चाहन्छु उनले तनहु जिल्लालाई विशिष्ट जिल्ला बनाउन आफूसँग दुईवटा दृष्टिकोण रहेको बताउँदै जीपी कोरेला श्वास प्रश्वास केन्द्रलाई शिक्षण अस्पताल बनाउने र भानु जन्मस्थलमा संसारमा कुनै पनि नेपाली एकपटक नाइ नहुने स्थल बनाइने बताए उनले भिमाद बजार र सेरोफेरो गुल्जार हुँदै गएपछि यहाँका शैक्षिक संस्थाको महत्व बढ्नु स्वाभाविक भएको र यस क्षेत्र बिस्तारै सडक शिक्षा र सञ्चार सँगै विकासको बाटोमा अघि बढेको बताए विमात बाटो रिसिङ भिरकोट हुँदै चितवन र रिसिङ रामजाकोट पिपलटार हुँदै नवलपरासीसम्मको फराकिलो सडक पूर्वाधार बनाएर उत्तर र दक्षिणका छिमेकी देशलाई जोड्ने सम्भावनातर्फ पनि ध्यान दिनुपर्ने उनको भनाइ थियो निर्माणाधीन एक सय चालिस मेगावटको जलाशयुक्त तनहु जलविद्युत आयोजनाले बनाउने जलाशयले यस क्षेत्रको पर्यटकीय आकर्षणमा समेत टेवा पुग्ने राष्ट्रपति पौडेलले बताएका छन् क्याम्पस सञ्चालक समितिका अध्यक्ष एवं गण्डकी प्रदेशका आर्थिक मामिला मन्त्री जित प्रकाश आलेको सभापतित्वमा भएको कार्यक्रममा तनहु क्षेत्र नम्बर दुई प्रतिनिधि सभा सदस्य शंकर भण्डारीले तनहु धार्मिक ऐतिहासिक एवं नेपालको हरेक आन्दोलनमा तनहुको भूमिका महत्वपूर्ण भएको बताए जनज्योति कैंपस को शैक्षिक उन्नयन का लगा महत्वपूर्ण कार्यक्रम कर उनको भनाई थी कार्यक्रम में मा विम नगरपालिक का नगर प्रमुख ददिराज सुवेदी लगातार वक्ता जनज्योति कैंपस स्थापना को छोटो समय में उत्कृष्ट कैंपस को रूप में स्थापित होना सफलता जनज्योति कैंपस का कैंपस प्रमुख केशवराज काफ्ले कैंपस को वार्षिक प्रतिवेदन प्रस्तुत करे तनहुको ब्यासनगरपालिका एक मुसे खोला नजिकै सड़कभन्दा माथिबाट सड़क चिरा परेपछि वैकल्पिक मार्गबाट सड़क सुचारू गरिएको छ सबै सवारी साधन रानी रानीघाउँ दरै पदरा हुँदै घाँसी कुवा निस्कने भित्री सड़क खण्ड प्रयोग गर्न तनहुका सहायक प्रमुख जिल्लाधिकारी कमलराज भण्डारीद्वारा हस्ताक्षरित विज्ञप्तिमा उल्लेख छ शुक्रबार बिहान साढे एघार बजे ब्यासेक एक स्थित पृथ्वी राजमार्ग सड़क खण्डमा सड़क विस्तारको क्रममा सड़कको अन्दाजी बहत्तर मिटर माथिबाट सय मिटर जमिन चिरा परेको कारण तत्कालका लागि सडक डाइभर्सन गरी यातायात सुचारू गरिएको जिल्ला प्रधान तनाउले जनाएको छ उक्त चिरा परेको स्थानमा जोखिम भई जुनसुकै बेला पहिरो खस्न सक्ने र ढुङ्गा माटो झरिरहेकाले मुग्लिन पोखरा सडक योजना पूर्वी खण्डसँग समन्वय गरी सडक डाइभर्सन गरिएको बताइएको छ सब। सबै सवारी साधनलाई तालगारेबाट रानी गाउँ हुँदै घाँस्युगा निस्कने फित्री सड़क खण्ड प्रयोग गरिएको जिल्ला प्रहरी कार्यालय तनाहुद्वारा जारी सूचनामा उल्लेख छ पछिल्लो समय तनहुमा वैदेशिक रोजगारीमा जानेहरू ठगिने क्रम बढेको छ केन्द्रले दमौलीमा गरेको पत्रकार सम्मेलनमा लहै लैमा लागेर रकम दिने गरेकाले ठगिने क्रम रहेको जानकारी दिएको थियो नगरपालिकाका प्रमुख वैकुण्ठा नेउपानेले विदेश जान पाए हुन्थ्यो भनेर हतारिएर रकम दिने गरेकाले ठगिने गरेको पाइएको बताए राम्रोसँग बुझेर रा मात्रै विदेश जानुपर्ने ब्यास नगरपालिकाको कार्यालय तथा जिल्ला प्रशासन कार्यालयमा रहेको आप्रवासन केन्द्रमा पछि राम्रोसँग बुझेर रा मात्रै विदेश जान उनले आग्रह गरे कार्यक्रममा ब्यास नगरपालिकाका वरिष्ठ अधिकृत राजेन्द्र कार्कीले सबैको प्रयासले वैदेशिक रोजगारीमा ठगिने क्रम घटाउन सकिने बताए पत्रकार महासंघ तनहका उपाध्यक्ष डीपी अधिकारीले सामीले गरेका कार्यक्रम महत्वपूर्ण भएको बताएका थिए वैदेशिक रोजगार प्रवर्धन बोर्डका कार्यक्रम अधिकृत शैलेन्द्र मिश्रले तनहुसहित गण्डकी प्रदेशको वैदेशिक रोजगारीको अवस्थाको बारेमा कार्यक्रममा जानकारी दिएका थिए एक व्यक्तिबाट धेरै व्यक्ति ठगिएका उजुरीहरू परेका छन् आफन्तहरू नै बिचौलिया बन्दा वैदेशिक रोजगारीमा जानेहरू ठगिने क्रम बढेको सुरक्षित आप्रवासन सामी कार्यक्रम अन्तर्गत आप्रवासी स्रोत केन्द्र तनहुले जनाएको छ मेन पावरको सट्टा एजेन्टको माध्यमबाट वैदेशिक रोजगारीको प्रक्रिया अघि बढाउँदा ठगिने क्रम बढेको केन्द्रकी जिल्ला संयोजक लुना राणा मगरले बताइन् सरकारले मान्यता नदिएका मेन पावर तथा बिचौलियाको माध्यमबाट वैदेशिक रोजगारको प्रक्रिया अघि बढाउँदा ठगिने क्रम बढ्दै गएको उनले बताइन् ठगिएको भन्दै दिनौ जस्तो उजुरी दिन आउने गरेको केन्द्रले जनाएको छ केन्द्रका परामर्शदाता गोमा तिवारीका अनुसार चालु आर्थिक वर्ष दुई हजार असी एकासीको चैतको तेस्रो हप्ता मात्रै जिल्लामा वैदेशिक रोजगारीमा बयासीजना ठगिएका छन् ठगिएकाहरूले आप्रवासी स्रोत केन्द्रमा उजुरी दिएका छन् जसमा हालसम्म मात्र बाह्रजनाले न्याय पाउँदा सोह्र लाख पच्चिस हजार रकम फिर्ता पाएका छन् प्रमाणको अभावमा धेरै पीडितहरूले न्याय पाउन सकेका छैनन् आर्थिक वर्ष दुई हजार उनासी अस्सीमा बहत्तरजनाले ठगिएको भन्दै उजुरी दिएका छन् उजुरी दिएका मध्ये जनाले न्याय पाएका छन् जनाले अन्ठानब्बे लाख पैंसठी हजार रुपियाँ फिर्ता पाएका छन् यसैगरी आर्थिक वर्ष दुई हजार अठहत्तर उनासीमा उन्चालिसजना ठगिएका छन् ठगिएका मध्ये प्रमाण पुगेका बत्तीस जनाले रकम फिर्ता पाउन सफल भएका छन् ठग्ने एजेन्टबाट छयासी लाख चौध हजार असुल भएको छ वैदेशिक रोजगारीमा जानेहरूलाई उचित परामर्शका लागि नेपाल सरकारको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले आप्रवासी स्रोत केन्द्र स्थापना गरेको छ प्रत्येक जिल्ला प्रशासन कार्यालयमा केन्द्रको सहायता कक्ष राखिएको छ एजेन्टले ठग्नका लागि नयाँ नयाँ तरिका अपनाउँदै आएका छन् सहायता कक्षबाट वैदेशिक रोजगारीमा जानेहरूलाई निशुल्क परामर्श आवश्यक कानुनी सहायता र सिपमूलक तालिम समेत उपलब्ध गराउने गरिएको छ यद्यपि आफन्त तथा बिचोलियाको लहरैलहीमा लागेर ठगिने क्रम बढेको परामर्शदाता हर्षित गुरूङ बताउँछन् मलेसिया साउदी दुबई माल्टा र रोमानियाका साथै पछिल्लो समय अमेरिका क्यानाडा अस्ट्रेलिया पोल्याण्ड कोरिया र जापान पठाउने भनेर रकम मागेर पनि ठगी गर्ने गरेको महिला शक्ति विकास केन्द्र नेपालले सरकारवाला निकायहरूसँग अन्तर्क्रिया गरेको छ जिल्ला स्तरीय अन्तर्क्रियाको नगरपालिकाका नगर प्रमुख वैकुण्ठ नेपानीले उद्घाटन गरेका छन् कार्यक्रमका प्रमुख अतिथि नेउपानेले महिला शक्ति विकास केन्द्र नेपालले महिलाका क्षेत्रमा गरेको कार्यक्रम उपलब्धिमूलक बनेको बताएका थिए केन्द्रले महिला सशक्तिकरणका साथै नेतृत्व विकास क्षमता शिव विकास क्षमता साथै आर्थिक रूपमा महिलालाई सशक्तिकरण गरेको बताए उनले महिला शक्ति विकास केन्द्र नेपालका तनहु जिल्ला स्थित संयोजक एवं सहसंयोजकहरूसँग समन्वय गर्दै ब्यास नगरपालिका काम गर्न तयार रहेको बताएका थिए कार्यक्रममा ब्यास नगरपालिकाकी उपप्रमुख इन्दिरा दरै रिसिङ गाउँपालिकाका उपाध्यक्ष गिनुमाय थापा ब्यास नगरपालिका शिक्षा युवा तथा खेलकुद विकास शाखा प्रमुख केदार आचार्य रिसिङ गाउँपालिका वडा नम्बर चारको वडाध्यक्ष प्रेमराज श्रेष्ठ डिभिजन वन कार्यालयका सहायक वन अधिकृत काशीराज पण्डित उद्योग तथा पर्यटन कार्यालय तनहुका प्रमुख दधिराज सुवेदी कृषि ज्ञान केन्द्र तनहकी कृषि प्रसार अधिकृत श्री शाह आचार्य वडा सदस्य दुर्गा बहादुर आले लगायत व्यास रिसिङका महिला तथा बाल बालिका शाखाका प्रमुख एवं प्रतिनिधिले महिला शक्ति विकास केन्द्रले गरेका कामहरूको समीक्षा सहित सुझाव समेत दिएका थिए महिला शक्ति विकास केन्द्र नेपालकै के सचिव चिजा गुरुङको अध्यक्षतामा आयोजित कार्यक्रममा जिल्ला संयोजक लीला गौलीले महिला शक्ति विकास केन्द्र नेपालले हालसम्म गरेका कार्यक्रमहरूको बारेमा प्रस्तुतिकरण गरेकी थिइन् कार्यक्रममा सह संयोजकहरू मधुमाय विक तारादेवी खण्डुलु थापा मगर लगायतको उपस्थिति रहेको थियो उक्त कार्यक्रमको सहजीकरण गम माया राणाले गरेकी थिइन् व्यासनगरपालिकाले आर्थिक वर्ष दुई हजार एक्कासी बयासीको बजेट तयारी सम्बन्धमा उपप्रमुख इन्दिरा दरेको संयोजकतामा गठित मापदण्ड प्रस्ताव समितिको सिफारिशलाई परिमार्जनसहित पारित गर्नुका साथै दुई हजार एक्कासी जेठ महिनाको दश गते भित्र नगरसभाका सदस्यहरूको उपस्थितिमा पूर्व बजेट तयारीका लागि छलफल कार्यक्रम राख्ने निर्णय गरेको छ ब्यासनगर कार्यपालिकाको बैठक नगर प्रमुख वैकुण्ठ नेपानेको अध्यक्षतामा बिहिबार बसेको थियो बिहिबार बसेको बैठकले उक्त निर्णय गरेको हो बैठकले नगरपालिका छात्रवृत्ति सहयोग वितरण कार्यविधि दुई हजार अस्सी ब्यासनगरपालिका अपाङ्गता परिचय पत्र वितरण कार्यविधि दुई हजार अस्सी ब्यासनगरपालिका जग्गा व्यवस्थापन कार्यविधि प्रथम संशोधन दुई हजार अस्सी ब्यासनगरपालिकाको सहरी वडाहरू वडा नम्बर दुई तीन र चारका सड़कहरूमा सड़क संकेत राख्ने सम्बन्धी घर नक्सा शाखाबाट प्रस्तावित नक्सालाई सुझावसहित पारित गर्ने निर्णय गरेको ब्यास नगरपालिकाका प्रवक्ता जीवन गुरुङले जानकारी दिए व्यासनगर प्राज्ञ प्रतिष्ठान ऐन दुई हजार उनासीको प्रावधान अनुसार व्यासनगरपालिकाका नगर प्रमुखको संयोजकत्वमा पैंतिस सदस्यीय प्राज्ञ सभा गठन गर्ने समेत निर्णय भएको छ भने विश्व सम्पदा दिवसको सन्दर्भमा ब्यास एघारको तनौसुरमा वैशाख तीन गते राष्ट्रपति रामचन्द्र पौडेलबाट ऐतिहासिक खड्गकाली मन्दिरको समुद्घाटन कार्यक्रममा स्वागतका लागि उपस्थिति भइदिनुहुन अनुरोध गर्ने निर्णय समेत गरेको छ गण्डकी प्रदेश सरकारबाट प्रस्ताव माग गरिएको लिड़ विद्यालय छनौटका लागि चैँतिस गतेसम्म प्रस्तावमा सहभागी हुने योग्यता पुगेका नगरपालिकाका प्रारम्भिक बाल विकासदेखि कक्षा बाह्रसम्म चलेका विद्यालयहरूसँग निवेदन माग गर्ने निर्णय समेत बैठकले गरेको प्रवक्ता गुरुङले बताएका छन् ब्यास नगरपालिकामा निर्माण गरिने योजनाहरूमा वातावरण तथा सामाजिक सुरक्षाका आधारभूत मान्यताहरू पालना गराउनका लागि सुझाव पेश गर्न शिक्षा तथा सामाजिक विकास शाखा प्रमुख केदराज आचार्यको संयोजकतामा सम्बन्धित शाखा प्रमुखहरू रहने गरी पाँच सदस्यीय नगर स्तरीय अध्ययन समिति गठन गर्ने निर्णय समेत बैठकले गरेको छ पृथ्वी राजमार्ग घर संरचना हटाउन बाँकी रहेका सम्बन्धित वडा नम्बर दुई र चारका घर संरचनासँग सम्बन्धित घर धनीहरूसँग एवं सहजीकरण गर्न सम्बन्धित वडा अध्यक्षहरूलाई जिम्मेवारी दिने निर्णय गरेको प्रवक्ता गुरुङले जानकारी दिएका छन् विविध जानकारीको साथमा हामी समाचारको अन्त्यमा पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई बचाउन निष्ठापूर्वक लाग्ने राष्ट्रपति रामचन्द्र पौडेलको भनाई तनहुको ब्यासनगरपालिका एक मुसी खोला नजिकै सडकभन्दा माथिको जमिन चिरा परेपछि वैकल्पिक मार्गबाट सडक सुचारू आफन्तहरू नै बिचौलिया बन्दा वैदेशिक रोजगारीमा जानेहरू ठगिने क्रम बढेको सामी कार्यक्रम अन्तर्गत आप्रवासी स्रोत केन्द्र तनहुँको भनाई र महिला शक्ति विकास केन्द्र नेपालद्वारा सरकारवाला निकायहरूसँग अन्तर्क्रिया महिलाका क्षेत्रमा केन्द्रले गरेको काम महत्वपूर्ण भएको नगर प्रमुख न्युपालीको भनाई हाम्रो तनौ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला नमस्कार